नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म सालिक सुवेदी। समाचार सुरु गरौँ प्रमुख खबरबाट। आजदेखि आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा गत आर्थिक वर्षमा कुल बजेटको 79% खर्च, विकास खर्च भने 57.23%। प्रतिनिधि सभाका नवनिर्वाचित उपसभामुख पुष्पा भुषालद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, आजै पद बहाली। आफ्नो भारत भ्रमण निकै फलदायी भएको प्रचण्डको दाबी, दुई देशबीचको सम्बन्धमा नयाँ उचाइ, मोदीसँग किन भेट भएन भन्ने आफूलाई थाहा नभएको। मोटरसाइकल, मोबाइल लगायत 10 वस्तुको आयातमा रोक, 7 अर्ब रुपियाँ नेपाल आयल निगमलाई ऋण दिने सरकारको निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा आजदेखि स्रोतमा नै वर्गीकरण गरिएको फोहोर मात्र सङ्कलन गर्न सुरु, महानगरको अनुरोध नमाने 500 रुपियाँ जरिवाना। युरोपको विभिन्न देशको जङ्गलमा लागेको आगो स्पेन, क्रोएसिया र ग्रिसमा पनि फैलियो। फ्रान्सले डडेलोको खतरामा रहेका 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सार्यो। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेपाल र स्कटल्यान्ड बीच खेल जारी, स्कटल्यान्डलाई जितका लागि नेपालद्वारा 129 रनको लक्ष्य। समाचार अब विस्तारमा। आजदेखि आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा आएको छ। नयाँ बजेट कार्यान्वयनमा आएसँगै आयकरको परिवर्तित सीमा, कर्मचारीको तलब वृद्धि र 68 वर्ष उमेर भएकाले सामाजिक सुरक्षा भत्ता पाउने प्रावधानहरू लगायत बजेटमा समावेश गरिएका विषयहरू कार्यान्वयनमा गएका छन्। अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयनको वित्तीय विवरण केलाउँदा विकास खर्च कार्यान्वयनको अवस्था भने सन्तोषजनक देखिएन। आजदेखि आर्थिक वर्ष 79-80 को बजेट कार्यान्वयनमा जाँदै गर्दा अघिल्लो आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था भने अघिल्ला आर्थिक वर्षहरूकै जस्तै रहन पुगेको छ। यस पटक पनि विकास खर्च कम भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार यो वर्ष चालु खर्च 90% रहँदा विकास खर्च 57.23% मात्रै भएको छ। वित्तीय व्यवस्थापनतर्फ 62.5% खर्च भएको छ। यस्तै राजस्व सङ्कलन लक्ष्यको तुलनामा 91% रह्यो। कर, गैर कर र अनुदान समेत गरी कुल 11 खर्ब 80 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा 90.46% अर्थात् 11 खर्ब बढी राजस्व उठेको छ। यसमध्ये कर राजस्वतर्फ 9 खर्ब 76 अर्ब, गैर कर राजस्वतर्फ 83 अर्ब 13 करोड 34 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। यस्तै वैदेशिक अनुदान लक्ष्यको 30.53% बराबर मात्र उठेको छ। कुल 59 अर्ब 91 करोड 79 लाख रुपियाँ वैदेशिक अनुदान लिने सरकारी लक्ष्य रहेकोमा जम्मा 18 अर्ब 18 करोड 28 लाख रुपियाँ बराबर मात्र सङ्कलन भएको छ। राजस्व सङ्कलनको लक्ष्य नभेट्नु र पुँजीगत एवं विकास खर्च कम हुनुमा नीतिगत र संरचनागत समस्याको रूपमा रहेको पूर्व महालेखा नियन्त्रक गोपीनाथ मैनाली बताउनुहुन्छ। विकास खर्चसँग मुलुकको आर्थिक वृद्धि दर अन्तर सम्बन्धित रहने हुँदा अपेक्षित खर्च नहुँदा अर्थतन्त्र नै चलायमान नहुने थप समस्याहरू थपिने भन्दै यसको सुधारका लागि अन्तिम समयमा बजेट कार्यान्वयनमा लाने परम्पराबाट बाहिर आउनुपर्ने मैनालीको भनाइ छ। कानुन कार्यान्वयन गर्ने विषयमा पनि हामीले केही समस्या भोगिरहेका छौँ, किनभनेदेखि प्रत्येक वर्ष त्यही समस्या दोहोरिएका छौँ। यो सिरियसनेस, सावधानी वा संवेदनशीलता प्रशासनमा भएन। तेस्रो पक्ष भनेको के हो त भन्दाखेरि चाहिँ अलिकति यस विषयमा चाहिँ तपाईँको निगरानी, सर्भिल्यान्स र चाहिँ तपाईँको अनुगमन गर्ने प्रणाली पनि विकास भएन। परिणामतः हामी जहिले पनि चाहिँ तपाईँको चाहिँ साधन खर्च चाहिँ धेरै हुने, उपभोग खर्च धेरै हुने, तर चाहिँ पुँजीगत खर्च जसले चाहिँ तपाईँको अर्थतन्त्रको अथवा चाहिँ ओभरअल तपाईँको चाहिँ इकोनोमीको कमाउन सक्ने क्षमता विकास हुन्थ्यो, त्यसमा चाहिँ हाम्रो कम हुने। अघिल्लो आर्थिक वर्षको यस प्रकारको वित्तीय नतिजाका बीच आजबाट आर्थिक वर्ष 79-80 को बजेट कार्यान्वयनमा आएको छ। बजेट कार्यान्वयनमा आएसँगै आयकरको परिवर्तित सीमा, कर्मचारीको तलब वृद्धि र 68 वर्ष उमेर पुरा भएकाले सामाजिक सुरक्षा भत्ता पाउने प्रावधानहरू लगायत बजेटमा समावेश गरिएका विषयहरू कार्यान्वयनमा गएका छन्। यस आर्थिक वर्ष 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट विनियोजन गरिएको छ। यो बजेट गत वर्षभन्दा 1 खर्ब 61 अर्ब रुपियाँले बढी हो।
बजेट कार्यान्वयनमा गएसँगै आजदेखि 68 वर्ष उमेर पुरा भएकाले मासिक 4,000 रुपियाँ सामाजिक सुरक्षा भत्ता पाउनेछन्। यस्तै परिवर्तित आयकरको सीमा पनि लागू भएको छ। अब अविवाहितको हकमा वार्षिक 5 लाख रुपियाँसम्मको आम्दानीको आयकर लाग्ने छैन। दम्पतिको हकमा 6 लाख रुपियाँ राखिएको छ। यद्यपि आम्दानीको 1% सामाजिक सुरक्षा कर भने बुझाउनु पर्नेछ। यस्तै आजैबाट सरकारी कर्मचारीको तलब 15%ले वृद्धि गरी नयाँ तलबमान कार्यान्वयनमा लगिएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। आजबाट आर्थिक वर्ष 2079-80 सुरु भएको छ। नयाँ बजेट आजदेखि नै लागू भएको छ। विगत यो 1 वर्षको पिरियड हेर्दाखेरि पुँजीगत खर्च चाहिँ खर्च नभएको र चालु खर्च चाहिँ व्यापक रूपमा खर्च भएको, यो 1 वर्षको अवधिमा राजस्व अपेक्षाकृत रूपमा पुरा हुन नसकेको करिब 11 खर्ब बढी राजस्व सङ्कलन भएको, त्यो 91% छ। र अबको बजेट कार्यान्वयनको अवस्था कस्तो हुन सक्छ भन्ने विषयमा हामीसँग कुरा गर्न यति बेला अर्थ मन्त्रालयका पूर्व अर्थ सचिव अर्थविज्ञ रामेश्वर खनाल सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामेश्वरजी, एनटिभी न्युजमा स्वागत छ। आर्थिक वर्ष 2079-80 आजदेखि सुरु भयो। सरकारले यो आर्थिक वर्षको आय व्ययको विवरण बजेट करिब 18 खर्ब प्रस्तुत गरिसकेको छ। आजबाट कार्यान्वयनमा आइसकेको छ। विगतको इतिहास हेर्ने हो भने पुँजीगत खर्च त्यति अपेक्षाकृत खर्च हुन नसकेको, जसले अर्थतन्त्र चलायमान नभएको, चालु खर्च चाहिँ व्यापक रूपमा खर्च हुने यो स्थिति छ। अब यो बजेट कार्यान्वयन गर्ने चुनौतीहरू के छन्, कसरी? रामेश्वर खनाल यति बेला सिधा सम्पर्कमा हुनुहुन्छ। रामेश्वरजी, यो अवस्थामा चाहिँ बजेट कार्यान्वयनको सन्दर्भमा सरकारले कसरी अगाडि बढ्नुपर्छ? आदरणीय दर्शकहरू, हामीले कुरा गर्दै थियौँ पूर्व अर्थ सचिव रामेश्वर खनालसँग। पछिल्लो समय नेपालको अर्थतन्त्रको अवस्था अत्यन्त कमजोर भएको भन्ने केही टिप्पणीहरू आएका छन् भने त्यो अत्यन्त कमजोर भन्ने एउटा पूर्वाग्रही भावना भनाइ हो भनेर केही अर्थविदहरूले भनेका छन्। तर सङ्कटग्रस्त अवस्थामा पुग्न थालेको छ। यसलाई नयाँ उचाइमा लैजानको लागि बजेट कार्यान्वयनको पक्षमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन्। सिधा सम्पर्कमा हुनुहुन्छ अर्थविद पूर्व अर्थ सचिव रामेश्वर खनाल। रामेश्वरजी, रामेश्वर खनाल सर, रामेश्वर खनालजी, अडियोमा केही प्रब्लम आयो यो चाहिँ नि, त्यस भएको हुनाले तपाईँलाई फेरि सम्पर्क गरौँला। यति बेला हामी कुराकानी गर्दै थियौँ पूर्व अर्थ सचिव रामेश्वर खनालसँग। हामी सम्पर्कमा रहने नै छौँ। अब बाँकी प्रसङ्ग। आज नयाँ आर्थिक वर्ष प्रारम्भसँगै हिन्दू धर्मावलम्बीले साउने संक्रान्ति पनि मनाएका छन्। सौर्य मास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने कर्कट संक्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्त जमा भई रमाइलो गरेर मनाइएको छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुने मान्यता छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायन दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यसक्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। 1 महिना काम गर्ने किसान साउन 1 गते आफन्तकोमा साथ जम्मा भई रमाइलो गरेर मनाउँछन्। परम्परा अनुसार काग, भलायो, कुकुर, डाइनो, लुते, झार, पानी अमला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइने महिनाको रूपमा पनि लिइन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिएको पनि धर्मशास्त्रविद गौतमको भनाइ छ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। प्रतिनिधि सभाका नवनिर्वाचित उपसभामुख पुष्पा भुसाल गौतमले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा उपसभामुख भुसाललाई सभामुख अग्नि प्रसाद सापकोटाले शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण लगत्तै उपसभामुखले पद बहाली ग्रहण पनि गर्नुभयो। सभामुख अग्नि प्रसाद सापकोटाले उपसभामुख पुष्पा भुसाललाई शपथ ग्रहण गराउनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीको समुपस्थितिमा नेपाली कांग्रेसकी नेत्री भुसाल 31 गते भएको निर्वाचनबाट उपसभामुख पदमा निर्वाचित हुनुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 3 दिने भारत भ्रमण सफल र उपलब्धिमूलक भएको बताउनु भएको छ। भ्रमण सम्पन्न गरी आज स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफ्नो सद्भावना भ्रमणका क्रममा भएका भेटघाट र कुराकानीबाट पार्टी बीचको सम्बन्ध विकास र दुई देश बीचको सम्बन्ध सुदृढ गर्न भ्रमण फलदायी भएको बताउनुभयो। भ्रमणको क्रममा अध्यक्ष प्रचण्डले इतिहासमा थातिरहेका नेपाल भारत सम्बन्धका समस्याहरूलाई जोड दिएर उठाएको जानकारी दिनुभयो। आफूले उठाएका विषयहरूलाई भारतीय पक्षले सकारात्मक रूपमा लिएको उहाँको भनाइ छ। राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने उद्देश्यका साथ म जाँदैछु भनेर भनेको थिएँ र त्यहाँ गएपछि मेरो विभिन्न सरकारी अधिकारीहरू, पार्टीका नेताहरूसँग, बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग भेट हुनेछ भनेर पनि मैले भनेको थिएँ। जस्तो अपेक्षा गरिएको त्यसरी नै भ्रमण अपेक्षा गरे अनुसार सफल भएको छ। अझ कतिपय सन्दर्भमा त मैले सोचे भन्दा पनि राम्रो भ्रमण भएको महसुस मलाई भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग किन भेट हुन सकेन भन्ने कुरा आफूलाई थाहा नभएको अध्यक्ष प्रचण्डले बताउनुभयो। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा अध्यक्ष प्रचण्डले 3 दिने भारत भ्रमण गर्नुभएको हो। सरकारले आयातमा रोक लगाएका 10 वस्तुको प्रतिबन्धलाई निरन्तरता दिएको छ। असार 31 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गत वैशाखमा लगाइएको प्रतिबन्धलाई यही भदौ 14 गतेसम्मका लागि निरन्तरता दिएको जानकारी दिनुभयो। विभिन्न 10 वस्तुको पैठारीमा लगाइएको बन्देजलाई भदौ 14 गतेसम्म निरन्तरता दिने, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। आयातमा रोक लगाएका 10 वस्तु राजपत्रमा प्रकाशित गरिसकिएको छ। नयाँ राजपत्र अनुसार अब 150 सीसी भन्दा माथिका मोटरसाइकल र $300 भन्दा माथिल्लो मूल्यका मोबाइल आयात प्रतिबन्ध थप गरिएको हो। यस्तै सबै प्रकारका खेलौनाहरू, खेल्ने तास, 32 इन्च भन्दा ठूला रङ्गीन टिभी पनि आयात प्रतिबन्ध गरिएको छ। मन्त्री परिषद बैठकले इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी दिन अपुग रकम मध्ये 7 अर्ब रुपैयाँ अर्थ मन्त्रालयले नेपाल आयल निगमलाई ऋण दिने निर्णय गरेको छ। साथै पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको 59 करोड 46 लाख रुपैयाँ अनुदान स्वरूप उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत आयल निगमलाई दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति समेत दिएको जानकारी दिनुभयो। यस्तै मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण गर्ने क्रममा दुर्घटनामा परि निधन हुनुभएका इन्जिनियर सतीश कुमार गोइत र सवारी चालक राधाकृष्ण थापा मगरको परिवारलाई 5-5 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय समेत मन्त्री परिषदले गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वच्छ, सत्य र तथ्यपूर्ण आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउने भएकाले त्यसमा आधारित
भएर व्यावसायिक पत्रकारिता आजको आवश्यकता भएको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिको केन्द्रीय कार्यालय भद्रकाली स्थित स्टुडियोबाट श्रव्य दृश्य सेवा शुभारम्भ गर्दै मन्त्री कार्कीले त्यस प्रकारको पत्रकारिताले सुशासन र दिगो विकासको लक्ष्यलाई सघाउने उल्लेख गर्नुभयो। मन्त्री कार्कीले संघीयताको मर्मअनुसार केन्द्रीकृत नभई विकेन्द्रित भएर प्रदेश र स्थानीय तहका साना लगानीका सञ्चार माध्यमका लागि समाचार सामग्री उत्पादन र वितरणमा राजस्वले आफूलाई अब्बल बनाउनुपर्ने बताउनुभयो। समयको माग अनुसार र अहिलेको विश्व बदलिलो सूचना प्रविधिको क्षेत्रमा अहिले विश्वको बदलिलो जुन परिस्थिति छ त्यसलाई मध्यनजर गरेर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो राजस्व जुन उद्देश्यका साथ पहिला स्थापना भएको थियो त्यो उद्देश्यलाई समानुकूल हामीले अगाडि बढाउन सक्यौँ भने मात्रै यसको सार्थकता हुन सक्छ। कार्यक्रममा राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झाले सूचना र प्रविधिमा आएको समय सापेक्षित परिवर्तनसँगै त्यसअनुसार बदल्दै राष्ट्रिय समाचार समितिले सेवाग्राहीको चाहना र मागलाई सम्बोधनको प्रयास गर्ने बताउनुभयो। अडियो भिडियो सेवा सबै दृश्य सेवा हामीले प्रारम्भ गरेर चलाउने गरेका छौँ। निश्चित रूपमा यसमा अत्यन्तै होला भविष्यमा समस्याहरू आउलान्, हामी त्यो समस्याहरूलाई सिर्दै गर्ला भन्ने हामीमा आत्मबल छ। समाचार बैंकको रूपमा रहेको राष्ट्रिय समाचार समितिले आजदेखि श्रव्य दृश्य सेवा सञ्चालनमा ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्ने बताउनु भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानको स्वर्ण महोत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले स्वास्थ्य सेवा जनताको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएकाले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले गुणस्तरीय स्वास्थ्य सेवा सुलभ रूपमा उपलब्ध गराउन विज्ञान प्रविधिको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य र शिक्षाकै लागि मानिसहरू गाउँबाट सहर जाने प्रवृत्ति बढेका कारण गाउँमै उच्चस्तरीय सुविधाको व्यवस्था गर्नेतर्फ ध्यान दिन उहाँले सरकारवाला निकायलाई आग्रह गर्नुभयो। आवधिक प्रक्षेपणको आधारमा विशेषज्ञ डाक्टर, नर्स लगायत स्वास्थ्य प्राविधिकहरूको उत्पादनका लागि राज्यद्वारा आवश्यक नीति, कार्यक्रम र योजना तर्जुमा गर्दै भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गरिनु पर्दछ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले संविधानमा मौलिक हकका रूपमा स्थापित गरिएको आधारभूत स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा चुनौती रहेको बताउनुभयो। उहाँले स्वास्थ्य सेवालाई सुलभ र गुणस्तरीय बनाउन सरकार प्रयत्नशील रहेको उल्लेख गर्नुभयो। आविष्कार गरेका, पत्ता लगाएका ती अनेक प्रविधिहरूलाई हामी उपयोग गर्न समेत अहिले सक्षम छौँ। सन् 1972मा जापान सरकारको सहयोगमा स्थापना भएको अध्ययन संस्थानको हाल 7 आङ्गिक, 1 केन्द्रीय क्याम्पस र 15वटा सम्बन्धन प्राप्त क्याम्पसहरू सञ्चालनमा छन्। गृहमन्त्री बालकृष्ण खाँडले भ्रेकुटी मण्डपमा भएको आगलागीमा परिक्षति बेहोरेका अपाङ्ग कोषलाई आवश्यक सामग्री उपलब्ध गराइने बताउनु भएको छ। आगलागी भएको स्थानको आज निरीक्षण गर्दै गृहमन्त्री खाँडले राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत अपाङ्ग कोषलाई आवश्यक सामग्री हस्तान्तरण गर्ने बताउनुभयो। उहाँले कसरी आगो लाग्यो भन्ने विषयमा थप छानबिन गरिने पनि जानकारी दिनुभयो। निरीक्षणका क्रममा गृहमन्त्री खाँडले परिषद र कोषका पदाधिकारीले घटनाको जानकारी गृहमन्त्रीलाई गराएका थिए। कसरी आगो लाग्यो त्यसको पनि थप छानबिन हुन्छ नै र यतापट्टि कोषलाई नेपाल सरकारले राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सामग्रीहरूको व्यवस्थापन गर्ने र उहाँहरूलाई सामग्रीहरू दिने चाहिँ हाम्रो कार्ययोजना छ। आगलागीबाट अपाङ्ग कोषको सामान नष्ट हुनुको साथै समाज कल्याण परिषदका सामग्रीहरू पनि जलेका थिए। सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्र निकट विद्यार्थी संगठनहरूले नेवी संघ र अखिल क्रान्तिकारीले
गभर्नर महाप्रसाद अधिकारीको राजीनामाको माग गर्दै आज बिहान केन्द्रीय ब्याङ्कमा घेराउ र विरोध प्रदर्शन गरेका छन्। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयहरूमा प्रश्न उठेको भन्दै युवा विद्यार्थीहरू केही दिन यता आन्दोलन गरिरहेकोमा आज उनीहरूले बालुवाटार 3 नम्बर गेटसँगै रहेको नेपाल राष्ट्र ब्याङ्कको गेटमा गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउन प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी केही प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी भन्ने व्यक्ति गभर्नर अधिकारी नै भएको दावीसहित गभर्नर विरुद्ध विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्। गभर्नर अधिकारीले भने सो व्यक्ति आफू नभएको प्रष्टीकरण दिँदै आउनु भएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी खबरहरू। फोहोर व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि काठमाडौँ महानगरपालिकाले आजदेखि स्रोतमा नै वर्गीकरण गरिएको फोहोर मात्र सङ्कलन गर्न थालेको छ। यसका लागि महानगरले 1 महिना अघि नै सूचना सार्वजनिक गरेको थियो। नगर प्रमुख बालेन्द्र शाह फोहोर व्यवस्थापन कार्यमा सहयोग गरिदिन आग्रह गर्दै नागरिकको घर दैलोमा पुग्नु भएको थियो। आज महानगरका 32 वटै वडाबाट यस किसिमको अभ्यास सुरु गरिएको छ। कुहिने र नकुहिने फोहोरलाई फरक फरक ढङ्गबाट राख्ने व्यवस्थापनमा ठूलो सहयोग हुने विश्वास महानगरको छ। महानगरले सङ्कलित फोहोर उठाउनका लागि दिन तय गरेको छ, जसअनुसार पहिलो रुटमा आइतबार र बुधबार कुहिने फोहोर सङ्कलन गरिनेछ भने मङ्गलबार र शुक्रबार नकुहिने फोहोर उठाइनेछ। यसरी सङ्कलन गरिएको फोहोरको प्रकृति अनुसार ल्यान्डफिल साइटमा पनि छुट्टा छुट्टै व्यवस्थापन गरिनेछ। महानगरको आग्रहलाई व्यवस्था गरी एकै स्थानमा राखिएको फोहोर व्यवस्थापनका लागि लगेमा 500 रुपैयाँ जरिवाना गरिनेछ। जैविक फोहोरबाट गणेउला वा कम्पोस्ट मल बनाएर कौशी तरकारी वा करेसाबारीमा प्रयोग गर्न महानगरको अनुरोध पनि छ। कुहिने तर पुनः प्रयोगमा आउन सक्ने फोहोरलाई पुनः प्रयोग गर्न सकिन्छ। पुनः चक्रीय फोहोर सङ्कलनलाई बेचेर आय आर्जन गर्नेतर्फ ध्यान दिन महानगरले नागरिक समक्ष आग्रह गरेको छ। आमा बुबाको मृत्यु भएपछि बाजुराको बढी मालिका नगरपालिका 7 जिल्लीका 4 जना दलित बालबालिकाको बिचल्ली भएको छ। 6 वर्ष अघि उनीहरूको आमाको मृत्यु भएको र 1 हप्ता पहिला बुबाको पनि मृत्यु भएपछि उनीहरूको बिचल्ली भएको हो। अलपत्र पर्नेमा 14 वर्षकी सङ्गीता चदरा, 12 वर्षकी रमिला चदरा, 9 वर्षका विवेक चदरा र 6 वर्षका विक्रम चदरा रहेका छन्। उनीहरूका बुबा हरि भाने चदराको 1 हप्ता पहिला उपचारको क्रममा भारतको सिमलामा मृत्यु भएको वडा अध्यक्ष धर्मराज पाध्यायले जानकारी दिनुभयो। उनीहरूलाई सहयोग पुर्याउने सहयोगीहरूको खोजी भइरहेको पनि उहाँले बताउनुभयो। नेपालमा अहिलेसम्म 54% मात्र धान रोपाइँ सम्पन्न भएको छ। असार अन्त्यसम्म 80% रोपाइँ सम्पन्न हुने अनुमान गरिए पनि मल, बिउ तथा सिँचाइको अभावका कारण सोचेभन्दा कम रोपाइँ भएको कृषि विभागले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अनुमानमा यसबेला नेपालको धान खेती योग्य भूमिमध्ये 80% भूमिमा रोपाइँ भइसक्नु पर्थ्यो। नेपालमा नियमित भन्दा 1 हप्ता अगावै सुरु भएको मनसुनी वर्षाका कारण पनि सुरुको समयमा धान रोपाइँ राम्रै भएको थियो। तर असार अन्त्यसम्मको तथ्याङ्क अनुसार यसपालि कुल खेतीयोग्य भूमिको 54% क्षेत्रमा मात्र धान रोपाइँ सम्पन्न भएको छ। कृषि विभागका अनुसार सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 87% रोपाइँ सम्पन्न भए पनि सबैभन्दा कम प्रदेश नम्बर 2 मा जम्मा 39% क्षेत्रफलमा मात्र रोपाइँ भएको छ। सुरुमा मौसम अनुकूल भएर रोपाइँ धमाधम भए पनि पछिल्लो समयमा पर्याप्त मात्रामा पानी नपर्दा र मल तथा सिँचाइ समस्याका कारण रोपाइँ कम भएको कृषि विभागको भनाइ छ। किनभने असिन्चित क्षेत्रमा मनसुन राम्रोसँग मनसुन वर्षेपछि नै पानी रोपिन्छ। किनभने बिउ राख्दाखेरि त्यही अनुसारको ट्रेन हुन्छ कि प्रायः उही 1 हप्ता अगाडि पछाडि मात्रै हो, नभएदेखि सामान्यतया यो असिन्चित क्षेत्रमा त्यही नै हो। सिन्चित क्षेत्रमा त प्रायः सेड्युल नै हुन्छ, ठ्याक्क कहिले धान रोप्ने भन्ने मोटामोटी फिक्स जस्तै नै हुन्छ। असारमा सकि नै हाल्छ सिन्चित क्षेत्रमा भने, असिन्चित क्षेत्रमा अब साउन पछाडि नै हो प्रायः धान रोपिने। त्यो भएको हुनाले त्यति वरि हुनुपर्ने अवस्था छैन। नेपालमा कुल 15,04,486 हेक्टर क्षेत्रफल जमिन धान खेतीका लागि योग्य मानिन्छ। कृषि विभागको तथ्याङ्क अनुसार अहिलेसम्म जम्मा 8,14,350 हेक्टर क्षेत्रफलमा मात्र धान रोपाइँ भएको छ। कृषि मन्त्रालयका अनुसार नेपालको कुल खेतीयोग्य जमिनको 54% क्षेत्रफलमा धान खेती हुँदै आएको छ। क्यामेरामा रोबिन दाहालका साथ सलुजा दाहाल, काठमाडौँ।
पाँचथरको फिदिम नगरपालिका क्षेत्रमा उत्पादन हुने गरेको मुला भारतको काँक्रेभित्ता र सिलिगुडी बजारमा समेत बिक्री हुन थालेपछि किसानहरू मुला खेती गर्न हौसिएका छन्। विशेष गरी उच्च पहाडी क्षेत्रको सेपिलो पाटामा खेती गरिने मुला बिक्रीबाट किसानहरूले वार्षिक 10 करोड रुपैयाँ आमदानी दिएका छन्। उच्च पहाडको नाङ्गो डाँडा तथा पाखाभित्ता जमिनमा उत्पादन हुने अर्ग्यानिक मुलाको माग बढेको छ। अर्ग्यानिक मुला उत्पादन गर्न यति बेला पाँचथर जिल्लाको फिदिम नगरपालिकाको पावा भन्ज्याङ, सिलौटी र रानीटारको उच्च पहाड उत्पादन क्षेत्र बनेको छ। स्थानीय तहबाट मुला खेतीको लागि अनुदान दिन थालेपछि मुला खेतीमा किसान उत्साहित भएका हुन्। खेती गर्न सजिलो र खेती लगाएको 2 महिनामै मनग्गे आमदानी लिन सकिने भन्दै अर्ग्यानिक खेती गर्ने किसानको लोभ लाग्दो आमदानीले जीवनयापन सजिलो हुने गरेको बताउँछन्। हाम्रो खेती भनेको आलु हो, मुला, मटर। हामी कृषि खेती गर्छौँ। पहिले हामीले मुला रोप्थेन, अहिले मुला रोप्छौँ र मटर छ, कोपी, आलु रोप्छौँ, गाईहरू पाल्छौँ। हामी कृषि गर्छौँ धेरै जस्तो। हामीलाई कृषिबाटै धेरै हुन्छ र कृषिबाट पनि हामीलाई अलिकति फाइदा भयो। आलु हुने हो, त्यस पछाडि मुला रोप्छौँ हामीले। दोस्रो चरणमा मुला रोप्दाखेरि अब मकै सके त्यति हुँदैन, त्यसैले मुलालाई मात्रै प्राथमिकता दिएर नगदे बालीको रूपमा हामी मुला रोप्छौँ। 2 महिनादेखि लिएर 2.5 महिनासम्म यसको उत्पादन हुन्छ। त्यस क्षेत्रमा 12 मास मुला उत्पादन हुने गर्दछ। असोज र कार्तिक महिना बढी मुला उत्पादन हुने गरे पनि बेमौसमी मुला खेती गर्न थालेका छन्। खाली जमिन पर्याप्त रहेको त्यस क्षेत्रमा कम खर्च, कम समय र कम परिश्रममा मुला खेतीबाट राम्रो आमदानी हुने भन्दै मुला खेतीमा किसानको आकर्षण बढेको हो। त्यहाँका अर्ग्यानिक मुला खेती गर्ने किसानले 2 महिनामै 50,000 देखि 5 लाख रुपैयाँसम्म आमदानी गर्दै आएका छन्। उच्च पहाडी क्षेत्रको सेपुलो पाटामा 3 रोपनीदेखि 15 रोपनीसम्म मुला खेती लगाउने गर्दछन्। मकै, आलु र मुला बारीमा निर्भर हुनुपर्ने त्यहाँका किसानले वार्षिक 10 करोड रुपैयाँ बढीको मुला बिक्री गर्दै आएको किसानको भनाइ छ। विजय बोध लावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, पाँचथर। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। आजदेखि आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा गत आर्थिक वर्षमा कुल बजेटको 79% खर्च, विकास खर्च भने 57.23%। प्रतिनिधि सभाका नवनिर्वाचित उपसभामुख पुष्पा भुषालद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, आजै पद बहाली। आफ्नो भारत भ्रमण निकै फलदायी भएको प्रचण्डको दावी, 2 देश बीचको सम्बन्धमा नयाँ उचाइ। मोदीसँग किन भेट भएन भने आफूलाई थाहा नभएको प्रतिक्रिया। मोटरसाइकल, मोबाइल लगायतका 10 वस्तुको आयातमा रोक, 7 अर्ब रुपैयाँ नेपाल ओइल निगमलाई ऋण दिने सरकारको निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा आजदेखि स्रोतमा नै वर्गीकरण गरिएको फोहोर मात्र सङ्कलन गर्न सुरु। महानगरको अनुरोध नमाने 500 रुपैयाँ जरिवाना। युरोपको विभिन्न देशको जंगलमा लागेको आगो स्पेन, क्रोएसिया र ग्रिसमा पनि फैलियो। फ्रान्सले डढेलोको खतरामा रहेका 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सार्यो। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेपाल र स्कटल्यान्ड बीच खेल जारी। स्कटल्यान्डलाई जितका लागि नेपालद्वारा 129 रनको लक्ष्य। अब बाँकी खबरहरू। धनकुटाको पर्यटकीय स्थल चुलिवन क्षेत्रका सल्लाका रुखहरू सुक्दै गएका छन्। सदरमुकाम छेउैको चुलिवन, देउराली, पेलेकपाङ र चुलिवन सामुदायिक वनको करिब 4 हेक्टर क्षेत्रफलमा रहेको रुख सुक्दै गएको डिभिजन वन कार्यालय धनकुटाले जनाएको छ। धनकुटा नगरपालिका वडा नम्बर 7 र 8 मा पर्ने 3वटा सामुदायिक वनका साना ठुला गरी झण्डै 6,000 रुखहरू सुक्दै मर्न थालेको कार्यालयले जनाएको हो। यति ठुलो क्षेत्रफलमा रुख सुक्नु अनौठो रहेको डिभिजन वन कार्यालयका प्रमुख मेघराज राईले बताउनुभयो। रुख सुकेको कारणबारे वन अनुसन्धान तथा परीक्षण केन्द्रका अनुसन्धानकर्ताहरूले अनुसन्धानका लागि पत्र पठाउने जानकारी उहाँले दिनुभयो।
पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका 4 मा विगत 29 वर्षदेखि सरसफाई नभएका खोला र घोलाहरूको अहिले सरसफाई गरिएको छ। बर्सातको समयमा चुरे पहाडबाट आएको बाढीले 9वटा भन्दा बढी बस्तीहरूलाई वर्षेनी प्रभावित पार्ने गरेकाले अहिले नगरपालिका र वडाको सहकार्यमा खोला र घोलाहरूको सरसफाई गरिएको स्थानीय बासिन्दा सन्तोष गुरुङले जानकारी दिनुभयो। खोलाहरूको अहिलेसम्म सरसफाई नहुँदा बर्सातमा आएको पानीको निकास थुनिएर वर्षेनी बस्तीहरू डुबानमा पर्ने र नागरिकले शास्ति खेप्दै आएका छन्। युरोपको विभिन्न देशको जंगलमा लागेको आगो स्पेन, क्रोएसिया र ग्रिसमा पनि फैलिएपछि फ्रान्सले दक्षिण पश्चिममा जंगलमा लागेको डढेलोबाट खतरामा रहेका 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेको छ। फ्रान्सको गिरोन्डे एक लोकप्रिय पर्यटकीय क्षेत्रका क्याम्प साइटहरू पनि खाली गराइएका छन्। त्यहाँ टेस्टे डे, बुच र ल्यान्डिस्रास क्षेत्रमा आगो फैलिएको छ। दक्षिणी स्पेनमा मिजास पहाडहरूमा 3200 भन्दा बढी मानिसहरूलाई आगोबाट सुरक्षित राख्नका लागि स्थानान्तरण गराइएको छ। पोर्चुगलको आगलागी अहिले नियन्त्रणमा भएको बताइएको छ। यद्यपि पोर्चुगल अधिकारीहरूले भने गत हप्तामा गर्मीका कारण कम्तीमा 238 जनाको मृत्यु भइसकेको जनाएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। ब्याङ्कभन्दा 10 वर्ष कान्छो बीमा क्षेत्रमा मर्जरको सफल अभ्यास अहिलेसम्म भएको छैन। अहिले त्यसलाई ब्रेक गर्दै हिमालय जनरल र एभरेस्ट इन्स्योरेन्स एक आपसमा गाभिएर बीमा क्षेत्रमै नयाँ इतिहास रचेका छन्। आजबाट यी दुई कम्पनीले हिमालयन एभरेस्ट इन्स्योरेन्स लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। नेपालको बीमा क्षेत्रमा मर्जर सम्झौता गरेर एकीकृत कारोबार गर्ने यो पहिलो बीमा कम्पनी हो। नियामक बीमा समितिले वैशाखमा बीमाको चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेको थियो। आज होटल याकानयतीमा आयोजित औपचारिक कार्यक्रममा बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले एकीकृत कारोबारको सुरुवात गर्नुभएको हो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने सफल मर्जरको लागि गौरव महसुस गरेको उहाँले बताउनुभयो। हिमालयन जनरल इन्स्योरेन्सको चुक्ता पुँजी 1 अर्ब 17 करोड 35 लाख रुपैयाँ र एभरेस्ट इन्स्योरेन्सको चुक्ता पुँजी 1 अर्ब 25 करोड 46 लाख रुपैयाँ रहेको थियो। मर्जर पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 18 करोड भन्दा माथि पुगेको छ। बीमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजी पुर्याउन कम्पनीले अब बोनस र आवश्यक परेमा हकप्रदको सहारा लिनेछ। यसबाहेक जीवन र निर्जीवन गरी 17वटा बीमा कम्पनीले मर्जरमा जाने प्रारम्भिक सम्झौता गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सामाजिक सुरक्षा कोषका योगदानकर्ता लक्षित योगदानकर्ता सापटी निर्देशिका 2079 स्वीकृत गरेको छ। श्रम मन्त्री शेरबहादुर कुँवरले आज सो निर्देशिका स्वीकृत गर्नुभएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र सामाजिक सुरक्षा कोष लगानी कार्यविधि अनुसार निर्देशिका तयार पारिएको मन्त्रालयले जनाएको छ। निर्देशिकामा योगदानकर्ता घर सापटी अन्तर्गत घर बनाउन तथा तला थप्न, मर्मत गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न र घर खरिद गर्न योगदानकर्तालाई 75 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरिएको छ। योगदानकर्ता वा निजका पति, पत्नी, छोरा, छोरीलाई स्वदेश वा विदेशका शैक्षिक संस्थामा उच्च शिक्षा अध्ययनका प्रयोजनका लागि पनि सापटी प्रदान गर्न सकिने व्यवस्था निर्देशिकाले गरेको छ। गत आर्थिक वर्षमा 18वटा जलविद्युत आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्ने कम्पनीहरूलाई सम्मान गरिएको छ। विद्युत विकास विभागको 29औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा गत आर्थिक वर्षमा सम्पन्न भएका सबैभन्दा ठूलो 52.4 मेगावाटको लिखु 4 जलविद्युत आयोजना सहित अन्य 18 आयोजना सम्पन्न गर्ने कम्पनीलाई सम्मान गरिएको हो। सम्मानित हुनेमा हिमालयन ऊर्जा विकास कम्पनी, 3 स्टार हाइड्रो पावर लिमिटेड, युनिभर्सल पावर कम्पनी लगायत रहेका छन्। कार्यक्रममा विभागको स्मारिका पनि विमोचन गरिएको थियो। विभागले जलविद्युत आयोजनाहरूको प्रवर्धन सम्बन्धी विश्लेषण गर्ने, निजी क्षेत्रसँग सम्झौता आदिको प्रारूप तयार गर्ने जस्ता कामहरू गर्दै आएको छ। खेलकुद समाचार।
आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत अन्तिम खेलमा नेपाल घरेलु टोली स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको छ। जितका लागि 129 रनको लक्ष्य पछ्याएको स्कटल्यान्डले 19 ओभरमा मात्र 2 विकेटको क्षतिमा पाएको लक्ष्य पूरा गर्यो। यसअघि ताइतवाड क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 35 ओभर 5 बलमा अल आउट हुँदै 128 रनमा समेट्यो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 40 रन बनाए। ओपनर कुशल भुर्तेल 3 रनमा आउट भए। नेपाललाई सस्तैमा समेट्न बलिङमा स्कटल्यान्डका हाम्जा ताहिरले 4 विकेट लिए। अब मौसम। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली बाँकी भूभागमा आंशिक बदली रहने तथा पहाडी भूभागका थोरै स्थानहरूमा र अन्य भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। आजदेखि आर्थिक वर्ष 2079-80 को बजेट कार्यान्वयनमा गत आर्थिक वर्षमा कुल बजेटको 79% खर्च, विकास खर्च भने 57.23%। प्रतिनिधि सभाका नवनिर्वाचित उपसभामुख पुष्पा भुसालद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, आजै पद बहाली। आफ्नो भारत भ्रमण निकै फलदायी भएको प्रचण्डको दावी। दुई देशबीचको सम्बन्धमा नयाँ उचाइ, मोदीसँग किन भेट भएन भन्ने आफूलाई थाहा नभएको भनाइ। मोटरसाइकल, मोबाइल लगायत 10 वस्तुको आयातमा रोक, 7 अर्ब रुपैयाँ नेपाल आयल निगमलाई ऋण दिने सरकारको निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा आजदेखि स्रोतमा नै वर्गीकरण गरिएको फोहोर मात्र सङ्कलन गर्न सुरु, महानगरको अनुरोध नमाने 500 रुपैयाँ जरिवाना। युरोपको विभिन्न देशको जङ्गलमा लागेको आगो स्पेन, क्रोएसिया र ग्रिसमा पनि फैलियो। फ्रान्सले डडेलोको खतरामा रहेका 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सार्यो। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिगुणात्मक 1 दिवसीय श्रृङ्खलाको अन्तिम खेलमा नेपाल पराजित, स्कटल्यान्डसँग नेपाल 8 विकेटले पराजित। हवस् त यो समाचार बुलेटिन यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।